तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल। कुराहरू मनदेखि आइरहेको छ अनि यो कविताको शीर्षक छ अस्तित्व भन्ने। यति सुन्दर बगैँचालाई को होला उजाड पार्न खोजिदिने, संसार नै के हुनेछ, यस्तै तछाड मछाड हुने हो भने यो संसार कस्तो होला त्यो दिन मरुभूमिमै उजाडियो भने मात्र एकचोटि सुन्दर शान्त दृश्यको परिकल्पना गर, त्यसभित्र तिमीहरू मौलाउँदै जानेछौ मात्र एकपल्ट गर हरियो वसन्त ऋतुको परिकल्पना त्यसभित्र तिमीहरू पलाउँदै मौलाउँदै जानेछौ। पहिलो दोस्रो विश्वयुद्धको परिणाम त थाहा नै छ, ए रक्त पिपासु मान्छे हो फेरि किन तेस्रो विश्वयुद्धलाई निम्ताइरहेछौ। आफ्नै मिठा कल्पनाहरू आफैले गरेका सुन्दर सृजनाहरू फेरि किन त्यसैको अस्तित्व मेटाउन खोजिरहेछौ। धन्यवाद। मान्छे खुसी हुँदै आइयो, बाटोभरि बोलाउनेकै गुण पनि गाइयो। साथीभाइले बोलाएपछि खुसी हुँदै आइयो, बाटोभरि बोलाउनेकै गुण पनि गाइयो। जस्तो राम्रो रूप तिमको त्यस्तै राम्रो बोली, यही गुणाले साथीभाइलाई ल्यायो तानी तानी। स्वागत सत्कार गर्छन् दुवै दिलै पुरै बोली, हँस मुख मिलनसार सुमधुर बोली। खाना मिठो पिना मिठो कुराकानी निश्चलछ मन तिमको छैन खिचा तानी। सोचे जस्तै सुन्दर घर दुवै दम्पतिको कमी नहोस् सुख शान्ति अनि सम्पत्तिको मेरो यो अर्को कविता छ, यो चाहिँ नि झगडाबारे। यो झगडा धेरै जस्तो चाहिँ पति पत्नी अथवा साथी भाइ मित्रहरू जो पनि हुन सक्छ। सुनिन्छ यो हुनै पर्दो रहेछ, कहिले काहीँ झगडा नि हुनै पर्दो रहेछ, त्यसले गर्दा माया धेरै धेरै खर्दो रहेछ। यो गजल है। हाँसोहरू तिमीसँगै छोडे जस्तै लाग्यो, मुटु मुटु साटिएको थाहा हुँदो रहेछ। कहिलेकाहीँ झगडा नि हुनै पर्दो रहेछ, यसले गर्दा माया धेरै धेरै बढ्दो रहेछ। साट्नुपर्ने कति कुरा तिमीसँग मात्रै अरू सँग साट्न खोज्दा झुटो हुँदो रहेछ। कहिलेकाहीँ झगडा नि हुनै पर्दो रहेछ, यसले गर्दा माया धेरै धेरै बढ्दो रहेछ। लाग्न थाल्यो जीवन आधा जिएको हो कि निधरीले पनि साथ ठ्यामै छोड्दो रहेछ कहिलेकाहीँ झगडा नि हुनै पर्दो रहेछ, यसले गर्दा माया धेरै धेरै बढ्दो रहेछ। झरेपछि स्वच्छ आकाश हेरिरहनु जस्तो ठ्याक्क ठुक्दा पछि माया झन बढ्दो रहेछ। कहिलेकाहीँ झगडा नि हुनै पर्दो रहेछ, यसले गर्दा
माया धेरै धेरै बढ्दो रहेछ सिर्जनाको तरेलीमा प्रेम लीला पक्रियो होठका पातहरूमा चुम्बनहरू मिसाए त के भयो भैलो जवानी थचर्किएर पोखियो चोखो प्रीति प्रियतमसँग बाँधियो तिर्सनाको तरेलीमा प्रेम लीला पक्रियो होठका पातहरूमा चुम्बनहरू मिसायो थाहै छ सबलाई बादल गर्जेपछि बिजुली चम्किन्छ मन्द पवनको गतिमा कुसुम कुसुम झुम्दछ स्नेहको वर्षामा आत्मीय भेट्दछ मधुमको खुसबुमा भमराहरू रम्दछ थाहै छ सबलाई बादल गर्जेपछि बिजुली चम्कन्छ मन्द पवनको गतिमा कुसुम कुसुम झुम्दछ स्नेहको वर्षामा आत्मीय भेट्दछ मधुमको खुसबुमा भमराहरू रम्दछ प्रकृतिको नियम सत्य र अनुयायी रातपछि बिहानी उसार ल्याउँदछ सुनौलो रवि रोमो रोमोमा चढ्दछ लागि सृष्टि चक्र सुहरियाली दुई आत्मा बन्छ एक साथी रचयिता रचना गरी सृजना गर्दछ नयाँ कृति प्रकृतिको नियम सत्य र अनुयायी रातपछि बिहानी उसार ल्याउँदछ सुनौलो रवि रोमो रोममा चढ्दछ लागि सृष्टि चक्र सुहरियाली दुई आत्मा बन्दछ एक साथी रचयिता रचना गरी सृजना गर्दछ नयाँ कृति जब तिम्रो प्रीतको सिर अन्तैतिर छुक्यो छाती बाहिर भागो बलि भित्र मुटु सुक्यो असहयको पीडा भयो कलेजोमा सोला हान्यो मरि जान्छु भन्दाखेरि दैवले नि लान नभन्यो असहयको पीडा भयो कलेजोमा सोला हान्यो मरि जान्छु भन्दाखेरि दैवले नि लान नभन्यो कालो पनि निष्ठुरी भई बाँच्न यहाँ बाध्य पार्यो घाम छेक्ने हाम्रो माया भुइँ कुहिरोमा तिमीले छार्यो शुभ रहोस् दिन तिम्रो शुभ रहोस् रात पनि म दुखे नि सुखै तिमीलाई जुन सहरमा बसे पनि शुभ रहोस् दिन तिम्रो शुभ रहोस् रात पनि म दुखे नि सुखै तिमीलाई जुन सहरमा बसे पनि जब तिम्रो प्रीत खुसी र अन्तैतिर छुट्यो छाती बाहिर आगो भोलि भित्र मुटु सुक्यो एउटा आदिम जाति आदिम ढुङ्गासँगै सागरको छेउमा बस्ती खोज्नेहरू एउटा आदिम जाति आदिम ढुङ्गासँगै सागरको छेउमा बस्ती खोज्नेहरू आज भेरा जान जपिरहेछन् उठ्छन् मेनहट्टन र ब्रुकलिन पुजिरहेछन् वासिङ्टन पनि एउटा च्याप्टर मात्र छ सँगै छ कविता एउटा हे स्वतन्त्रता कि प्रतिमूर्ति तिमी तिम्रो गद्यरूपी आकार र कहिले परिवर्तन नहुने तिम्रो स्वरूप तिम्रो स्वतन्त्रताको भित्री संसारबाट स्वतन्त्रको एक थोपा परको अध्यात्मको कुनामा पुर्याऊ विनाश होइन विकास देऊ कूटनीति होइन चाणक्य नीति देऊ लाज होइन काज सिकाऊ म थाकिसके म थाकिसके शान्ति र विकास खोज्न त्यही कोटियोमा आहार पकाउन राँगा बोका र चराहरूको भाकल दिन अडेस लागेका टुटालहरूमा सिन्दुर र पोते चढाउन अनि लम्पसाप परेका ढुङ्गाका मूर्तिहरूलाई नैवेद्य खुवाउन किनभने संस्कृति संस्कार र परम्परा हो आज त्यसैले म तिम्रो सहरमा आएँ म हिमाली भेकहरूमा रमाए म पहाडी लेखहरूमा रमाए म प्रकृतिको सौन्दर्यसँग खेल्दै शोषकहरूको बिच बिचमा दिन बिताए खोला नाला र नदीहरू हेरे अब मलाई समुद्र हेर्ने मन छ हावा पानी फेर्ने मन छ त्राही त्राहीको मुक्ति पाउने मन छ धरती मुनिको विकास हेर्ने मन छ आँखा खुलेको बुद्ध हेर्ने मन छ त्यसैले म सहरमा एउटा छ एउटा मेरो सानो गतिविधि मेरो हाम्रो राष्ट्रपतिजीले यो किताबभित्र मेरो राष्ट्रपतिजीले शुभकामना लेखेर दिनुभएको थियो म त्यही सम्झेर मैले एउटा चार लाइन लेखेको छु कति दूर बसेर नेपाली जनहरू संस्कृति जोगाउन देख्छु कहिले खोज भतेर मन्दनहरू सम्झ यो मन
बिर्सेका पनि छन् कोही पनि विवशमा फसेका छन् दल दल सम्झन्छन् कोहीले बिर्सन ती पनि रुन्छ कोही हर म पनि पुरानो कविता सुनाउँला भन्ने ऊ गर्दै थिएँ, त्यो विचार गरिराखेको थिएँ, तर आज राति कता कता सपना देखेँ, सृजनाका यात्राहरू के सपना भएछ के हो, अन्त बिहान बसेपछि देख्न मन लाग्यो र आजै यो देखेँ। शीर्षक छ पानीको भोका, पानीको भोका। चाहनाको ढुकुटीमा रित्तिन खोजेको अन्न जस्तै, चाहनाको ढुकुटीमा रित्तिन खोजेको अन्न जस्तै, थपिएको अन्नले भोको पेटमा लात्ती हान्न खोजेको जस्तै, थपिएको अन्नले भोको पेटमा लात्ती हान्न खोजे जस्तै, बिउ पनि मासिन्छ कि भन्ने त्रासै त्रासमा रहे पनि, बिउ पनि मासिन्छ कि भन्ने त्रासै त्रासमा रहे पनि, आकाशमा बादलको स्वरूप देख्दा अलिकति भए पनि वर्षातको सुरुवात औलाएको छ, अलिकति भए पनि वर्षातको सुरुवात औलाएको छ। प्रचण्ड गर्मी खपेको धेरै भइसक्यो, प्रचण्ड गर्मी खपेको धेरै भइसक्यो, शीतलताको आभास पाइन्छ कि भन्ने आशै आशामा सपनाको संसार निकै हराभरा भएर अलिकति भए पनि शीतलताको अनुभव मौलाएको छ, अलिकति भए पनि शीतलताको अनुभव मौलाएको छ। पूर्णिमाको जुनको उज्यालोले, पूर्णिमाको जुनको उज्यालोले घामकै तृष्णा त मेट्न नसक्ला, घाम नझुल्के पनि औँसीको रात पनि त अझै छुटेको छैन, नाटकको मञ्चन जारी हुँदा हुँदै पनि कुखुरा बास्ने बेला भइसक्यो यहाँ निद्रा छुटेको छैन, कुखुरा बास्ने बेला भइसक्यो यहाँ निद्रा छुटेको छैन, बाँकी छ अझै आशा यो सोम शर्माको घैँटो नबन्ला, यो सोम शर्माको घैँटो नबन्ला। सपना त सपना नै हो, सपना त सपना नै हो, तर अझै त सपना टुटेको छैन, नाटकले सत्यताको आभास खोजेको नै हो भने नाटकको पर्दा अझै जुटेको छैन। रात छिप्पिँदै गएपछि, रात छिप्पिँदै गएपछि जाडोले कठ्याङ्ग्रिएको बेला झाडीकै रङ्ग अनुसार सधैँ सधैँ रङ्ग फेर्ने छेपारोले, झाडीकै रङ्ग अनुसार सधैँ सधैँ रङ्ग फेर्ने छेपारोले घर बनाउने प्रतिज्ञा गरे जस्तै, सपनाको निद्रा भागेर निद्राको सम्झनामा विपना साँचेको छ, आगलागी भएको यो छातीमा, आगलागी भएको यो छातीमा खन्याउने पानी नभएर बारुद खन्याउँदै खित्का छोडेर हाँसेको छ, बारुद खन्याउँदै खित्का छोडेर हाँसेको छ, अनि यो सपनामा नाचेको मृत्यु, यो सपनामा नाचेको मृत्यु विपनामा अझै बाँचेको छ, विपनामा अझै बाँचेको छ। असत्यताले गाँजेको आशै आशामा, असत्यताले गाँजेको आशै आशामा झुन्डिएको हो भने मात्र यो पानीको भोका हो, असत्यताले गाँजेको आशै आशामा झुन्डिएको हो भने मात्र यो पानीको भोका हो, ढुङ्गाले हानेर फुटेको चकनाचुर सिसा अथवा सोम शर्माकै पिठे बोकेको गुठली यो मात्र धोका हो, हुन्डरी आउनु अगाडिको यो सन्नाटा, हुन्डरी आउनु अगाडिको यो सन्नाटा अथवा यो हावाको झोका हो, होइन यो त मात्र पानीको भोका हो, होइन यो त मात्र पानीको भोका हो। डिसेम्बरको 28 सम्झना भएसम्म त्यो सृजनाका यात्रालाई हामीले सातजनाको समूह स्लाइडको मन्दिरमा भित्र निर्माण गरेका थियौँ, त्यसलाई जुन उद्देश्य हो त्यही उद्देश्यका साथ आज यो यहाँसम्म निरन्तर रूपले आइरहेको छ।
यसलाई अझै आफ्नो समय धेरै लगाइ गरेर यसको निरन्तरता दिनमा हाम्रो सहयोगीले धेरै समय दिनुभएको छ। यसका लागि अति धन्यवाद। यहाँ मैले एउटा कविता लिएर आएको छु जसको शीर्षक छ बदनाम आँखाहरू। मैले लेख्न त छन्दमा रुचाउँछु, त्यही पनि यो अब धेरै भाका मिलाउन पनि भन्दा कहिले गाडी यो आफूले भन्ने पर्दा यो कविता चाहिँ अलिकति सिक्वेन्स चाहिँ मिलेको छैन, यो अलिक अगाडि लेखेँ र अहिले यसलाई जोडेर र किताब पनि प्रकाशन गर्न पऱ्यो भनेर पनि आग गरेको छु। त्यो यसो त्यो हेर्दै जाँदाखेरि पहिला पहिला लेखेको कविता त्यो पछि हेर्दा आफैलाई अलिक त्यो राम्रो रहेछ हुन्छ जस्तो पनि हुँदो रहेछ। र यो कविताको शीर्षक छ यी बदनाम आँखा। आफू राखिएर उज्यालो छर्दा छर्दै पनि, आफू तातिएर शीतलता दिइरहँदा पनि, ओझेल हुँदैछन् किन चाहनाहरू, विशाल आकाङ्क्षा बोकेका अथक भावनाहरू। ओझेल हुँदैछन् किन चाहनाहरू, विशाल आकाङ्क्षा बोकेका अथक भावनाहरू। परिवर्तन पछिको यत्रो परिधिभरि पनि उही दुर्गन्ध कोलाहल र उपावसँगै निकास नपाएका यी बदनाम आँखाहरू। वर्षौँदेखिको डुङ्गुर भएर बाटैमा अल्मलिएको भरिया बनेर लुछा चुलीको बुवासी लडाइँमा फसेको घुमरी बिच डुङ्गा जस्तो किम कर्तव्य विमूढ भए किन, किम कर्तव्य विमूढ भए किन। उम्रिएका हजारौँ मस्तिष्कभरि लाखौँ किल्ला ठोकिन गए किन, उम्रिएका हजारौँ मस्तिष्कभरि लाखौँ किल्ला ठोकिन गए किन। दियो मुनि अँध्यारो बनिकन पनि ज्योतिर्मय किरण छर्किदिँदा पनि, जक्ल्याइए किन हात खुट्टाहरू नाग्नै नसकिने पर्खाल खडा गरिकन, नाग्नै नसकिने पर्खाल खडा गरिकन। लालछनाका खाडल पारी सज्जनताको च्यादर ओढी बौलठ्याउन सबको नजरमा, यही हो कि सायद युगको चिनारी, यही हो कि सायद युगको चिनारी। चिमोटी चिमोटी लठक ब्याउने जिब्रा, हात्ती चढ्न धुरी पुग्ने कुरा, ढाकिदिन्छन् धुला पात्रहरूले फ्रेम लगाइकिन, ढाकिदिन्छन् धुला पात्रहरूले फ्रेम लगाइकिन। भरमको कात्रोले यथार्थको परिभाषा दिन होला सायद, तुहाङ्न परे पनि हरेक योजनाहरू नाफा घाटा गिन्दै सकुनीय चालहरू, तुहाउन परे पनि हरेक योजनाहरू नाफा घाटा गिन्दै सकुनीय कुटिल चालहरू। सर्वाङ्ग चित्तान्न परिसक्दा पनि छाड्दैनन् किन खेल्न पासाहरू, छाड्दैनन् खेल्न किन पासाहरू। यस्तै यस्तै देख्छन् यी बदनाम आँखाहरू, यस्तै यस्तै देख्छन् यी बदनाम आँखाहरू। क्विन्स मेरो बसाइ छ, म्यानहाटनमा काम गर्दछु, सुन्नुहोस् है अब म आफ्नो दैनिकी वर्णन गर्दछु। जिस मिसैमै उठी ब्याग र कफी सेलफोन च्यापी लमक्क लम्कन्छु, 10-12 मिनटको ढिलाइपछि बल्ल म स्टेसन पुग्दछु। घटक घटक 7 ट्रेन आयो कुद्दै, छेउछाउबाट हटाउँदै तुरुन्तै, हस्याङ फस्याङ गर्दै भित्र पस्दछु, ढोका लागिहाल्छ है खरकै। यति सबेरै पनि सिट छैन ट्रेनमा, म उभिएरै अनि कुरा गर्दछु, 8 बजेको क्लाइमेक्स भिडमा परिन्न धन्य मेरो जागिर तङ्ग पर्दछु। जमिनमाथि इस्ट रिभर बग्दछ पानी, कहिले उँधो कहिले उभो हावाको दिशामा, त्यही पानी मुनि सुरुङभित्र घुट्दछ यो ट्रेन चालकको निर्देशमा। 20 मिनट लाग्छ टाइम्स स्क्वायर पुग्न, गगन चुम्बी भवनहरूको लहर देखेर हुन्छ यमुना दङ्ग, आहा क्या राम्रो म्यानहट्टन सहर। फटाफट हिँड्छु 2 ब्लक पर काम गर्ने ठाउँमा पुग्दछु, दिनभरि खट्छु दफ्तरान हुन्छु, उही बाटो हुँदै साँझ म फर्कन्छु। मन्डे टु फ्राइडे यही छ रुटिन, अरू केही गर्ने फुर्सद छैन है यहाँ, के न गरौँला झैँ लाग्छ 2 दिन विकेन्डको छुट्टीमा। तर सधैँ छु व्यस्त, कहिले मन्दिर त कहिले समाज सेवामा, कहिले साथीभाइहरूको जमघट मुक्त र कविताको मस्तीमा। मन्डेदेखि फर्कन्छु फेरि उही दौडादौडको रुटिनमा, यसरी नै बित्दैछ दैनिकी मेरो यस न्युयोर्क सहरमा। अब यसमा अलिक शब्दहरू केही उछिङ्क जस्तो लाग्ला, त्यसलाई अन्यथा नदिनु होला, त्यसलाई कवितामै सीमित राखेर भन्ने अनुरोध गर्छु। तरङ्गित भावनाको महलमा अङ्कुरित रहरहरू बोकी
लज्जाउँदै घुम्तोभित्र कौतूहलतामा घडी कुरेर पर्खिरहेकी घुम्तोभित्रकी बेहुली, लज्जाउँदै घुम्तोभित्र कौतूहलतामा घडी कुरेर पर्खिरहेकी घुम्तोभित्रकी बेहुली, मनभित्रको कुतकुतीले सङ्ग्रालो मच्चाएर गहिरो रातको छिट्टो आगमन पुकार्दै मनभित्रको नवदेवतालाई परिले च्याप्न हतारेकी घुम्तोभित्रकी बेहुली, छिट्टो आगमन पुकार्दै मनभित्रको नवदेवतालाई परिले च्याप्न हतारेकी घुम्तोभित्रकी बेहुली, मनभरिका उमङ्गहरू नसालु नै नचाउँदै सजाएर पूजा सामग्री मन मन्दिरमा पोखिदिन मनको घडा ठडाएर दर्शन खातिर हतारिँदै प्रतीक्षामा भेटेकी घुम्तोभित्रकी बेहुली, मनको घडा ठडा मेरो यहाँको सुरुवात हो यो, र म जहाँ जाँदा पनि यो गीत म गाउने गर्छु, र यो गीत एकदमै राम्रो छ, तपाईँहरूलाई पनि मन परेको पनि छ मलाई थाहा छ। ट्र्याक बिना गाउँदाखेरि यति गाडी त्यति राम्रो सुन्दैन। कति भाजे हेरो छोएर माया कति छ भने, कति भाजे हेरो छोएर माया कति छ भने, बरे समेत बिछोडमा बरे समेत बिछोडमा रात काटे तारा गनी, कति भाँचे हेरो चोरा माया कति छ भने, याद आउँछ साधे साधे माया हामीले भएको, याद आउँछ साधे साधे माया जग जग सम्मी कसम हामीले खाको, कति भाँचे हेरो छोएर माया कति छ भने, तिमी बिना शून्य शून्य सार छैन यो जीवनको, तिमी बिना शून्य शून्य सार छैन यो जीवनको, आशाले बाँचेकी छु न्यानो न्यानो मिलनको, कति भाँचे हेरो छोरा माया कति छ भने, माया कति छ भने। यो दुई घन्टाको कुरालाई फेरि चाहिँ उहाँले थपेको समयसम्म चाहिँ सात मिनटमा भन्न फेरि गाह्रै पर्छ। र एउटा अर्को कुरो, साहित्यको मिठास मेरो विचारमा यसमा हुन्छ, जो हरेक श्रोताले आफ्नै आफ्नै तरिकाले एउटा कुरालाई बुझिहाल्छ। त्यसो भएको हुनाले मैले जुन रचनाकारहरूको रचनालाई जसरी बुझेँ त्यही तरिकाले यहाँहरूले नबुझेको हुनसक्छ, त्यसमा आपत्ति नमान्नु होला, उसले अर्कै बुझेछ भन्नु होला, त्यही मात्रै कुरा हो। र मेरो विचारमा त्यही नै हो एउटा मिठासको कम्पनी। तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepalireadio.com अथवा www.nepalireadio.orgमा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।